हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर् दर्शकबिन नमस्कार कार्यक्रम तमसुमा ज्योतिर् गमाईको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ हामी आफ्नै नाम र कार्यक्रमको का नामका विषयमा धेरै परिभाषा दिइरहनु पर्दैन यो अँध्यारोबाट उज्यालोतर्फको यात्रा हो मादकताबाट होसतिरको र कालोबाट सेतोतिरको यात्रा हो त्यो यात्राका क्रममा हामी सुपरिचित कालजयी पात्र जसलाई नयाँ पुस्ताले अथवा यो डिजिटल दुनियाँका कारणले चाँडै विस्मृत हुन्छ चा भने पनि त्यो पनि युगौँ युगसँग एउटा डिजिटल संसारमा सङ्ग्रहीय रहन सकोस् उहाँको नाम कृति कम्तीमा एक घन्टाको पनि अभिलेखित हुन सकोस् भन्ने कर्म त गर्छौँ नि समसामयिकता त हाम्रो आधारभूत विषय नै भइहाल्यो टेलिभिजन मुल्दा र टेलिभिजनको कर्मस्वरूप त्यसबाहेक हामी सार्वजनिक र आम रूपमा पहिचानमा नआएका तर चिन्नुपर्ने एक खाले आफ्नो विधा आफ्नो चाहिँ क्षेत्रमा सुपरिचित तर आम रूपमा परिचित हुनुपर्ने परिचित नहुँदा पछुताउनु पर्ने पात्रहरूलाई पनि खोजी खोजी ल्याउने जमर्को गर्दछौँ त्यस्तै ते जमर्को स्वरूप आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विश्व चर्चित योग गुरु योग अभियन्ता नेपाललाई सम्मानित बनाउने अभियानका एकजना प्रेरणा अभियानका प्रणेता पनि हुनुहुन्छ आचार्य राजन शर्मा अहिले त्यो नामले चिनिनुहुन्छ भने उहाँ औपचारिक रूपमा चाहिँ भीमसेन सापकोटाको पहिचानले पनि हुनुहुन्थ्यो दुई दशक अगाडि पत्रकारिता गर्नुहुन्थ्यो नेपालमा सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा बाँसबारीमा दुई हजार बत्तिस सालमा जन्मिनु भयो नेपालबाट अर्थशास्त्र गणित र प्राकृतिक चिकित्सामा शिक्षा अध्ययन गर्नुभयो ध्यान योग तप त्यसै गरी भारत हरियाणाको निर्वाण अखण्डा र सम्पूर्णानन्द विश्वविद्यालयमा अध्ययन गर्नुभयो भारतमा रहेर तिनवटा भाषा भाषामा विशेष गरी अङ्ग्रेजी हिन्दी नेपालीमा प्रवचन दिनुभयो योगमा बढी लगाव छ बढे पछाडि त्यो योग साधना र तपमा केन्द्रित भएर यो हुन त आफ्नै किसिमको बाह्र वर्षको उमेरदेखि नै उहाँले विपासना ध्यान त गर्ने गर्नुहुन्थ्यो यद्यपि त्यसलाई विस्तारित रूपमा चाहिँ योगदर्शनमा अस्ट्रेलियामा स्नातकोत्तर गर्नुभयो नेपालमा रहेको डिग्रीलाई मान्यता नदिएका कारण फेरि अस्ट्रेलियामै डिग्री, का अस्ट्रेलिया डिग्री लिनुपर्ने अवस्था आयो हाल उहाँ भिक्टोरिया युनिभर्सिटीमा अध्यापन गराउनुहुन्छ आफैले स्थापना गरेको महायोगा कलेज सिडनी जो नेपाल बाहिर नेपालीले खोलेको पहिलो योग कलेज हो त्यसको ग्लोबल प्रिन्सिपल पनि हुनुहुन्छ त्यसै गरी योगको पाठ्यक्रम विकास भिक्टोरिया uh, युनिभर्सिटीमा अनुमोदन योग अलायन्सको सम्पूर्ण सर्टिफिकेटमा प्राधिकार पनि प्राप्त भएको छ योगलाई पैसा लिने गरेकोमा निशुल्क रूपमा यो अभियान चलाइएको छ सत्र सयको सङ्ख्यामा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त योग प्रशिक्षक उत्पादन हुन्छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको एउटा मापदण्डले के भन्छ भने जनसङ्ख्याको निश्चित प्रतिशत भइसके पछाडि चाहिँ त्यसका लागि त्यो देश प्राधिकारमय हुन्छ त्यो मापदण्डमा नेपाल चाहिँ पाँच योग शिक्षक भयो भने योग गुरुको देश भनेर नेपाल चिनिने रहेछ त्यो अभियानमा म पाँच वर्षमा सफल पार्छु भनेर उहाँ मसक्का आँटेर लाग्नु भएको छ विपन्नहरूलाई योगदानसमेत दिनुहुन्छ योग सिक्न नि भन्दा पनि अझै अनुदान दिएर समेत विश्वभर योग जागरण जागरणका लागि दुई सयवटा देशमा उहाँले कार्यक्रम गरिसक्नु भएको छ कीर्तिमानका लागि कीर्तिमान नभएर गरिरहेका कर्मको अनुमोदन भएर तिनवटा विश्व कीर्तिमान पनि भएका छन् उडिरहेको विमानमा पाँच घन्टासम्म योग शिविर विश्वकै सबैभन्दा लामो योग प्रशिक्षक तालिम दिन रा, पचास दिनसम्म अनवरत विश्वका धेरै राष्ट्रमा उम्मेद्वार राखेर परीक्षाको माध्यमबाट परीक्षण उत्पादन गरेर गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेख्न सफल भएको छ त्यसबाहेक उहाँ चाहिँ फिजी सरकारको सांस्कृतिक राजदूत दस वर्षदेखि हुनुहुन्छ फिजीमा आजभन्दा करिब एक सय पचास वर्ष अगाडि त्यहाँ चाहिँ उखु काट्ने मजदुरका रूपमा भारतमा पनि अङ्ग्रेजको शासन थियो फिजीमा पनि त्यही थियो र त्यही मजदुरका रूपमा लाँदाखेरि चाहिँ नेपालीहरू पनि ठुलो सङ्ख्यामा लगिएको थियो उनीहरू अनागरिक जस्तो भारतीय आवरणमा लगिएर अहिले आज पनि एक सय चालिस वर्ष पछाडि त्यहाँ भाषा हराएको छ तर नेपाली नेपाली त्यो त्यो पहिचान हराएको छैन त्यसलाई पुनर्जागृत गरिरहनु भएको छ त्यो पनि रो रो एकदमै रोचक र रहस्यमय पक्ष छ यी र यस्तै विषयमा हामी सम्वाद गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद हजुर तपाईँ हामीले चिन्छौँ आम रूपमा तपाईँसँग तपाईँको युट्युब च्यानलमा तपाईँसँग प्रत्यक्ष रूपमा जोडिने कैयौँले चिन्छन् तर विस्तारित रूपमा नचिन्ने भएको का कारणले यो लामो फेरिस्ता दिनु पनि पर्या हो नेपालमा हुँदाखेरि ने तपाईँलाई पत्रकारको रूपमा एउटा सामान्य मान्छेका रूपमा जुन मान्छे त आज पनि सामान्य हुनुहुन्छ मान्छे भने त्यो अतिशयुक्ति अनुराग भएको मान्छे होइन यद्यपि तपाईँ योगको थलो होइन यो त भारतवर्ष हो नि त तर तपाईँले धेरै तरको बिम्बमा भन्ने हो भने नौ सय खोला तरेर <laughs> अस्ट्रेलियामा फेरि त्यसैलाई तपाईँको त्यो अङ्कुरलाई पुष्पन र पल्लम्बन गर्नुभयो के प्रेरणा के अन्तस्करण धन्यवाद प्रश्नको लागि हामी सबैभन्दा पहिलो कुरा त मानिस द्वारा छेत्र, छेत्र तो तो भीत्र भीत्र के द्वारा प्रवर्धन भइरहेको छ ऊ केबाट चाहिँ प्रेरित भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ भलै म यहाँ छँदाखेरि अब सञ्चार क्षेत्र अन्य क्षेत्र थियो तर त्यो देखिने बाटो थियो भने मेरो साधनाको आफ्नै भित्रभित्र बाटो थियो र एउटा जीविसाको लागि जीविकाको लागि के गर्नु परिरहेको अवस्था थियो भने तर आफ्नो साधनाको लागि अब बाल्यकालदेखि नै ध्यान साधनामा विपसेनाको प्रवर्धन अथवा योग साधनामा थिएँ भनेदेखि त्यो सँगसँगै विभिन्न योगीहरूको आश्रममा बसेर यो चाहिँ साधनाको प्रयोगत्मक अभ्यास बाल्यकालदेखि नै गर्ने सहभाग्य पनि पाइरहेको थिएँ भने र त्यति बेला पनि मैले सञ्चार क्षेत्रमा डिनर बहिष्कार गर्ने शाकाहारी रहने र एउटा सात्विक पत्रकार भनेर चिन्थेँ त्यतिखेर पनि त्यति बाहिर घुलमिल त्यति नहुने र पार्टी भोज भत्तेरमा नजाने र त्यस त्यस्तो खालको क्रिया थियो भने तर त्यो मेरो पहिलो मूल ध्येय नै थियो त्यो पत्रकारिताको बाटोबाट त्यो आएको हो होइन कि बाटो हिँड्दै जाँदा पत्रकारिता आएको पेसा गर पेसा गर्छ र त्यस पछाडि योग यात्रा चाहिँ मेरो बाल्यावस्थादेखि थोरै रोगी पनि थिएँ बाल्यवस्थामा र त्यसपछि योग ध्यान तपले त्यो रोगलाई परास्त गरेर आरोग्यता लिएर गयो र त्यस पश्चात त्यो निरन्तरता सँगसँगै मैले यो चाहिँ यो ज्ञानभूमि देवभूमि योगभूमि यसलाई संसारमा फरक तरिकाले चिन्छन् हामीले जसरी अहिले हेरिरहेछौँ नेपाललाई आफूले आफैलाई ऐना हेर्दाखेरि छुट्टै देखिन्छ भने अरूले आफूलाई हेर्दा फरक तरिकाले हेरिन्छ तसर्थ यो गरिमालाई चाहिँ हामी उठाउनुपर्छ र त्यो सँगसँगै जब बाध्यता रहर कर बलले विदेश पुगियो र त्यहाँ गएपछि हामीले यहाँ आचार्य पिएचडी अथवा प्रोफेसर भएर गए पनि योग शिक्षाको रूपमा चाहिँ उनीहरूले एक्सेप्ट नगर्ने रहेछन् र उहाँहरूले दिएकै कोर्स पढ्नुपर्ने भलै त्यो कोर्स हाम्रोभन्दा अथवा त्यो निम्न स्तरको होस् अथवा जे जस्तो होस् यहीँको त चरो यहीँको हो यहीँबाट गएको यहीँ यही जग भएको कुरो हो हामीले उहाँबाट क्रेडिफाई हुनुपर्ने र त्यसपछि उहाँहरूले मान्यता दिएपछि बल्ल हामीले लाइसेन्स लिएर त्यो पनि मासिक दस्तुर तिरेर योग टिचर बन्नुपर्ने त्यस्तो थियो भने त्यो त्यतिखेरै त्यो हन्डर फाएपछि मैले एउटा सङ्कल्प लिएँ साधनाको मेरो बाटो त छँदैछ र त्यो सँगसँगै चाहिँ कम्तीमा यो योग अलायन्सहरू तथा अध्यात्मको नाममा एसियाली मुलुकहरूलाई नै एउटा साम्राज्य बनाइएको रहेछ हामी भन्छौँ कि हामी स्वतन्त्र छौँ भनेर होइन र उनीहरूले चाहिँ एउटा अलायन्सको मार्फतबाट इजाजत लिनुपर्ने र अहिले पनि सदस्यता लिँदाखेरि डेढ दुई लाख रुपियाँ दिनुपर्ने र मासिक दस्तु डलरमा तिर्नुपर्ने र त्यसरी जसले सिकिरहेको छ उसले कमाउनलाई पनि त्यही कमाउनु खोज्ने भयो भनेपछि यौगिक विरासत चाहिँ खण्डित हुने भयो यो बडा रोचक र निर्मम प्रसङ्ग पनि हो योगको प्राधिकार अथवा त्यो विरासतता हामी कहाँ थियो नि हजारौँ वर्षदेखिका हाम्रा ऋषि मुनिहरूले गरेको यो अभ्यास तर आज यसको प्राधिकार यसको प्याटर्न समेत उनीहरूमा सन्नित भइसक्यो उनीहरूले जसरी चाहिँ एउटा ग्लोबल्ली जो जो आएर टिचर्स बने चाहे भारतमा होस् अथवा नेपालमा होस् उनीहरूले एउटा समूह बनाए विश्वमा समूह बनाएर एउटा सङ्गठन बनाए हामीले बनाएको पाठ्यक्रम पढ्नेले मात्र विश्वमा पढाउनु पाउने इन्टरनेसनली कानुनअनुसार योग टिचर हुनुपर्ने त्यो बनाए र त्यो बन्नलाई मेम्बरसिप दिनुपर्ने र त्यो कोर्स पढ्नुपर्ने र पैसा दिनुपर्ने त्यस्तो एउटा समुल बनाइएको रहेछ सिन्डिकेट हजुर सिन्डिकेट एकदमै राम्रो शब्द त्यो उनीहरूको यो अहिले नीति जुन लिएका छन् र त्योदेखि चाहिँ यति मर्म मर्म दुख्यो कि मलाई र त्यस पछाडि त्यति बेलै सङ्कल्प लियो कि कुनै दिन यो सिन्डिकेट तोडेर म आफ्नो दाजुभाइले आफ्नो नेपाली भाषीलाई नेपाली मूलका अथवा योगीहरूलाई चाहिँ यसबाट मुक्त गराउँछु भन्ने मैले लगभग बाह्र वर्ष अगाडि सङ्कल्प लिएको थिएँ र झन्डै बाह्र वर्ष लगाएर उनीहरूले भनेकै डिग्री हासिल गरियो उनीहरूसँगै जे जे गर्नुपर्ने गरियो तर आफूले रिसर्च गरेर कोर्स लिएपछि भिक्टोरिया विश्वविद्यालय सम्बन्धन दियो त्यो पाठ्यक्रमको र योग अलायन्सहरूले स्वीकार गरे र उनीहरूले विश्वको उन्तिसजनालाई मात्र दिएको मास्टर योगा टिचर्सको टाइटल दियो र त्यो दिएपछि एमवाइटी भन्छ त्यसलाई मास्टर योगा टिचर विश्वमा उन्तिसजनालाई मात्रै छ नेपाली पहिलो हो भारतलाई पनि दिएको छैन उनीहरूले र उनीहरूले त्यति चाहिँ यो गहिरो छ भित्रको चङ्गुल सायद यो योग क्षेत्रमै लागिलाई पनि त्यति ज्ञात नहुन सक्छ र त्यस पछाडि जुन प्राप्त भइसकेपछि हामीले सङ्कल्प गऱ्यो जुन इजाजत प्राप्त भयो त्यो अब नेपाललाई गुरुदेश बनाउनको लागि हामीले लाई एउटा महत्त्वपूर्ण आधार हो र त्यसको लागि संयुक्त राष्ट्रसङ्घसँग हामीले छलफल गर्दा र यसरी गुरुदेश हो हाम्रो ग्रन्थहरू छन् हाम्रा उद्गम भूमिका प्रमाणहरू छन् आदि प्रमाणहरू भन्दा उनीहरूले जनसङ्ख्या जनसङ्ख्याको सर्टेन पर्सेन्ट जिरो पोइन्ट जेरो जिरो थ्री फाइभ चाहिँ इन्टरनेसनल्ली सर्टिफाइड इन्टरनेसनल्ली सर्टिफाइड योग टिचर्स भयो भने त्यो गुरुदेश हुन्छ र भनेपछि मलाई के भयो भने अब हामी त उसै पनि गुरुदेश देश थियौँ तर इन्टरनेसनली आँखा बनाउनलाई त आधुनिक परिभाषा आधुनिक परिभाषा हजुर त्यो गरौँ भने त्यसको लागि पनि हामी योग्य छौँ किनभने छिमेकी राष्ट्रमा त ठुलो जनसङ्ख्या छ चा। उसले चाहिँ जिरो पोइन्ट जिरो जेरो थ्री फाइभ भन्नालाई त पचासौँ हजार इन्टरनेसनल योग्य टिचर चाहिन्छ चा। त्यो पनि अब दुई दुई लाख पर्ने अलायन्सको सर्टिफिकेट लिएर कुन जनताले त्यहाँ तिर्दै जाने मासिक तिर्नुपर्छ अब नेपालको हिसाब तपाईँले तपाईँले हामीले कुरा गरे भन्दा गयौँ बढी आज पनि यो गुरु त छन् अब सात हजार होइन दसौँ हजार योग गुरु तर त्यो सर्टिफाइड त हुनु पर्यो आजको विश्वव्यापी पुँजीवादको वैश्य युगको अथवा उपभोक्तावादको जुन समकक्षमा पुगेर उनीहरूद्वारा अनुमोदित हुनुपर्ने त्यो गुरु शिक्षक चाहिँ अहिलेसम्म पन्ध्र सय मात्रै पुगे एकदमै एकदमै पन्ध्र सय मात्र पुगे र त्यो प्राइभेट क्षेत्रबाट गरिएको छ कसै कसैले तर त्यो गर्दा नि उहाँहरूलाई अलायन्सको एजेन्ट बन्नुभयो गरिरहनु भयो तर उहाँहरूले पढाएको विद्यार्थीबाट मासिक रूपमा शुल्क बुझाउनु पर्छ उहाँहरूले भनेपछि त्यो एउटा त्यो त एउटा च्यानल विस्तार बिस्तारको नेटवर्क जस्तो भयो हामी त पराधीन भएको भयौँ गऱ्यौँ नि दुई चारजनाले बिजनेस चलाउनु होला के होला भलै योग शिक्षा राम्रो होला त्यो चङ्गुलबाट छुट्याउनु मेरो सङ्कल्प थियो र त्यो जो अलायन्सको इजाजत आइसकेपछि अब प्रत्येक नेपालीलाई बरु त्यहाँ लाग्ने कस्ट हामीले तिर्ने दुःख गरेर जे गरेर हुन्छ नेपालीलाई फ्री गर्ने भनेर विगत तिन वर्षदेखि हामीले झन्नै सत्र अठार सयको सङ्ख्यामा जुम अनलाइनबाट अनलाइन गुरुकुल मार्फत नि शुल्क पूर्व पश्चिम मेची महाकाली मात्र नभएर अमेरिकाबाटै चार सय सिक्नुहुन्छ नेपालीहरू र त्यस्तै भारत पाकिस्तान अथवा यो बेलायतबाट हुनुहुन्छ मलेसिया खाडी राष्ट्रमा जानुभएका दाजुभाइहरू त्यहाँ अनलाइनबाट योग सिकेर अर्कै भिजामा जानुभएको अहिले त्यहाँ यो गुरु भएर दुबईमा सिकाउनुहुन्छ एउटा त वैश्विक रूपमा हामी योग्य भयौँ अर्को सो वृत्तिमा परिवर्तन आयो भने एउटा सम्मानजनक तरिकाले मानवलाई शान्ति प्रेम शाकाहारीपन र एउटा न्यायोचित समाज निर्माण गर्नको लागि यसले सघाइरहेको छ यसै पनि वृत्ति विकासले पनि हामी वैदेशिक रोजगारमा दसौँ लाख मान्छे जान्छौँ त्यसमा तपाईँको खाडीमा एक स्तरको आय छ अमेरिकामा युरोपमा अस्ट्रेलियामा एक किसिमको आएछ ती आएर यो योग शिक्षक भएर गर्ने आयमा कति गणत्वको फरक छ एकदमै राम्रो कुरा हुन त यसलाई मोनिटरी भ्यालुमा गणना गर्नुपर्ने विधा होइन तर पनि अब विश्वको आँखामा अहिले त त्यही पहिला हेर्छ नि त युगमा मैले योग टिचर भएर जाँदा फाइदा कि एउटा कफी मेकर भन्दा फाइदा कि अब म चाहिँ डोजर चलाउने भएर जानु फाइदा भनेर अहिले मैले गरेको विभिन्न विश्वको यो परिक्रमा प्रसाद गरेको रिसर्च अनुसार अमेरिकामा घन्टाको सात डलर नर्मल एभरेज एउटा लेबरलाई दिन्छ होइन एभरेज होइन कहिले बढी कमाउनु होला अस्ट्रेलियामा सत्र डलर गभर्मेन्टको रेट छ त्योभन्दा तल दिन पाइँदैन भलै लुकी होला तर यो शिक्षक भएर गयो भने चाहिँ सय डलर उसको चाहिँ एभरेजमा घन्टाको उसले लिन सक्छ भनेपछि सम्मानित साथ कम समय खर्च गरेर अब घाम धुलो धुलोमा काम नगरिकन उसले चाहिँ आफ्नो विधालाई प्रवर्धन गरिकन शिक्षामा बसेर व्याशासनमा बसेर भन्न सक्छ भने त्यो कुरोलाई हामीले नेपालीले किन बुझ्न सकिरहेका छैनौँ विदेश जानै छ भने हामीले श्रम मन्त्रालयलाई भनिरहेका छौँ एक हातमा पासपोर्ट अर्को हातमा योग टिचर्स ट्रेनिङको सर्टिफिकेट होस् त्यसको लागि फर फ्री हामी ट्रेनिङ दिन्छौँ इन्टरनेसनली सर्टिफाइड जुन दु दुई लाख लिइरहेको छ अहिले नेपाल भारतमा र भनेदेखि त्यो खालको अभियान भएकै कारणले अहिले विश्वभरिबाट प्रेमीहरू बढ्नु भएको छ दैनिक हामी छ सयजना बिहान चार बजीदेखि साँढे छ बजीसम्म ध्यान साधना योग आयुर्वेद प्राकृतिक चिकित्सा उपनिषद इङ्ग्लिसमा कसरी गर्ने हाम्रो इङ्ग्लिसमै योग सिकाउने ट्रेनिङ पनि छ र त्यसरी त्यस्तै गरेर अन्य कलाहरू जुन चाहिँ योगको लागि आधारभूत जस्तो अनाटोमी फिजियोलोजी ती कुराहरू चाहिँ हामीले अनलाइनबाट गरिरहेका छौँ भने अहिले त्यसैको फिजिकल्ली पनि जरुरी भयो भनेर हामीले सबैजना योगीहरू मिलेर दुई पाँच रुपियाँ जमा गरेर सिन्धुपाल्चोको मेलम्चीमा म जन्मिरहेको ठाउँको मेलम्ची बाह्रको जुन जमिन थियो त्यो यही अभियानलाई दान दिएर त्यहाँ चाहिँ एउटा आश्रम तय गऱ्यौँ अबदेखि फिजिकल्ली ट्रेनिङ त्यहाँ हुन्छ भने अरू भर्वली चाहिँ अनलाइनबाट हामीले गर्ने अभियान गरिरहेका छौँ र जो जसले लिए पनि यसबाट त घाटा त छँदै छैन र एउटा त इन्टरनेसनल्ली टिचर्स सुन्न पाइयो अर्को बाहिर जानै नपरोस् यहीँ वृत्ति विकास गरेर भोलि भारततर्फ तथा बालीतर्फ टिचर्स ट्रेनिङ गर्न जाने विदेशीहरूलाई यहाँ लाभा लस्कराले ल्याउन पाइयो यहाँ आउन कति खुसी हुन्छन् मैले यति भेटेको छु तिमीहरूको देशमा एउटा राम्रो योगा टिचर्स ट्रेनिङको सेन्टर त छैन भन्नुहुन्छ हेर्नुहोस् भनेपछि योग गुरुको देश कसरी भन्छौ भनिरहनु भएको छ भनेपछि त हामीले अब हाम्रा स्कुल कलेजमा मात्रै होइन इन्टरनेसनल्ली ट्रेनिङ दिने सेन्टरको जरुरी छ हामीलाई र त्यो विश्वको डिमान्ड छ अहिले विश्वमा चालिस चालिस करोड जति योग शिक्षकको चाहिँ डिमान्ड छ चालिस करोड हजुर किनभने अहिले युएनले यो पछाडि डब्लुएचले पेन्डेमिक पेन्डेमिक भएपछि सबैलाई के गरिरहेको छ भने योग गर प्राकृतिक चिकित्सा अप्नाऊ आयुर्वेद अप्नाऊ भनेर चालिस करोड चाहिँ मार्क्छ तर सर्टिफाइड योग गुरु कति सर्टिफाइड त मुस्किल नै होला दुई तिन लाख अब अहिले अलायन्समा अमेरिकन अलायन्समा अब अस्ट्रेलियन अलायन्समा दर्ता भएको होला जमाजमी पाँच लाख छ लाख जति होइन भने त एकदमै कम हो एकदमै कम त हो तर अहिले दर्शक नेपालबाट हेरिरहने हाम्रो तमासुमकै दर्शकलाई पनि त्यो सुखद आश्चर्य लाग्छ त्यो एलायन्समा त्यहाँ सहभागी हुने तपाईँ के अरे अझ मास्टर्स योगा टिचर बन्ने त एक्लो नेपाली हुनुहुन्छ हजुर अनि त्यो एलायन्समै लागेर सहभागी हुने पनि जम्मा पन्ध्र सय नेपाली छन् तर विश्वभरिमा पाँच लाखभन्दा बढी योग टिचर छन् भनेपछि त यो कुन स्तरको आकर्षण भइसकेको छ चा। माघ चालिस करोड पर ठाउँमा छ तर आज पनि विश्वका त्यति मान्छे त योग शिक्षक त भइसकेका रहेछन् हजुर भइसक्यो उनीहरू चाहिँ अहिले चाहिँ के भइसक्यो भने विदेशमा सबभन्दा बेस्ट जब नै योग टिचर जस्तो भएर धमाधम योग टिचर्स ट्रेनिङ भइरहेको छ वरुछ बालीको टुरिज्म नै योग टिचरबाट चल्याएको छ हेर्नुहोस् बालीमा टिचर सिक्ने जतिको भिड त्यहाँ गइरहेको छ इन्डियाको बिहारमा त्यसैको लागि गइरहेका छन् तर हामी जहाँ योग उत्पादनको भूमि एउटा पनि हामीले इन्टरनेसनली सर्टिफाई एक दुईजना छ एक दुईजना गुरुहरूको गइरहनु भएको छ चारजना दसजनालाई त्यो पनि अब त्यो छ भनेदेखि एउटा हाम्रो राष्ट्रले नै गर्नुपर्ने पोलिसीगत रूपको यो एउटा ठुलो हब हुनसक्छ बरु एउटा होटल खोलेर के बिजनेस होला तर योग टिचर्स ट्रेनिङ र सर्टिफाइड टिचर गराउने हो भने यहाँ ज्ञान दिएरै संसारलाई हामीले चाहिँ अर्थलाभ धनलाभ आफ्नो गरिमा र पहिचान उचो गर्न सक्छ हुँदैन भएको चाहिँ होइन रहेछ जस्तो एक दुई ठाउँमा जाँदाखेरि बुझिन्छ हजुरको उत्तरमै यो चिसापानी भन्ने ठाउँ छ त्यो थमेलमा छ मैले त्यो सन्दर्भभन्दा त्यो ठाउँकै कुरा गरेँ होइन चिसापानी चाहिँ सिन्धुपाल्चोक चा, छ काठमाडौँ नुवाकोटको सिमानामा एउटा रिसोर्टमा त्यहाँ जाँदाखेरि कस्तो छ कोभिडले के असर गरो भनेको दुई हजार तेइसका लागि युरोपबाट योग सिक्न आउनका लागि पुरा होटल बुक भएको छ भनेर भन्नुभयो कि एकदमै हो त्यस्तो त धेरै ठाउँमा छ तर चाहिँ त्यसमा पनि के छ भने योग सिक्ने मात्रै हो कि इन्टरनेसनल सर्टिफाइडहरू कोही चाहिँ सिक्न मात्रै आउँछ एज अ हबी तर टिचरै बनाएर पठायो भने त भोलि उसले सम्झिने त नेपाललाई हो नि भोलि नेपालका ऋषिहरूलाई सम्झिने हुन् नेपालको गरिमालाई सम्झिने हुन् उनीहरूले उनीहरूले सिकाउँदाखेरि कहाँबाट सिकिन्छ भन्दा नेपालको पहिचान आउँछ जस्तो हाम्रो अहिले अस्ट्रेलियामा हामीले जम्मा जम्मा एक वर्षमा झन्डै एक हजारदेखि पन्ध्र सय विदेशीहरूलाई स्वयम्ले अहिले सिकाइरहेको अनुभव छ भने त्यसमा नाइन्टी त नेपाल आउँछन् पहिला मैले योग शिक्षकको ट्रेनिङ गराउँदै योगभूमि कहाँ हो भन्दा नेपाल भनेर चाहिँ पेपर प्रेजेन्टेसन गर्छु पहिलो योगी शिव भन्छु त्यसपछि यसका आधारहरू दिन्छु नयाँपाल यति नेपाल शिव पुराणको ऋेदको योग प्रथम हिरण्य गर्भमा लेखिएको चाहिँ योग योगको विधि भयो र त्यसरी पतञ्जलीको जन्मस्थल यो चाहिँ अब यता गुल्मीको गोनर्द गोनर्दमा चाहिँ जन्मिएको भन्ने त्यहाँ चाहिँ प्रमाण चाहिँ अहिले भारतकै प्रोफेसरहरूले दिइरहेका छन् भनेपछि यी प्रमाणहरूले नेपाल इज द योगा ओरिजिनेटेड ल्यान्ड भनेर चाहिँ पहिला हाम्रो पढाइ सुरु हुन्छ भनेपछि उनीहरू योग टिचर भइसकेपछि गो पहिला योगै उत्पन्न भए ठाउँमा भिजिट गरौँ नि त भनेर नाइन्टी पर्सेन्टभन्दा बढी आउँछन् भने फिफ्टी पर्सेन्टभन्दा बढी साकारी हुन्छन् र हाम्रो संस्कार सुरुमा मांगहारी भए पनि पछि आफै त्यो अभ्यासले साका म उहाँहरूलाई त्यही भन्छु पहिला डराउँछन् र उहाँहरू विदेशीहरूलाई अब न मदिरा खान नपाइने हो कि मांसाहार खान नपाइने हो कि योगमा आएपछि भन्नुहुन्छ केही गर्नु पर्दैन पहिला योगमा आऊ योगमा आएपछि ती कुराहरूले आफै छोड्छन् अथवा आफूले पछि छोडिहाल्छ पछि स्वयम् छोड्छ किनभने योगको त यम नियम योगको पहिलो पाएलोमै यम आउनु पर्यो आहार शुद्धि नभए त आसन शुद्धि नै हुँदैन विचार शुद्धि हुँदैन अनि त्यो कोर्स पढाउँदा पढाउँदा त उसले कति दिन सुन्ने ती कुरा साँच्चै योगी बन्नलाई त उसले गर्नै पर्यो र त्यसपछि अहिले विदेशमा भेजिटेरियन मात्रै भिगनिजम जसरी हामीले भिगन मिसन चलाएका छौँ र त्यहाँ चाहिँ भिगनिजमको कारणले अब रेस्टुरेन्टहरूको बिजनेस भिगन बनिएको छ अब म्याकडोनल्ड जस्तो एकदमै मांसाहार विश्वमा चिनिनेले पनि भिगन बर्गर भनेर रहिरहेको छ भने हामीले गरेको अहिले युरोपमा पछिल्लो गणनाअनुसार युरोपमा पाँच प्रतिशत चाहिँ उनीहरू योगी रहेका छन् पाँच प्रतिशत योगी युरोपको जनसङ्ख्या पुरा युरोपको हजुर पुरा युरोपको भनेपछि तपाईँ योगी बनेर जानुभयो भने संसारमा यति ठुलो मार्केट छ विश्वको जगतमा भने विश्वलाई यसरी फेरि विश्वको अन्य रोजगारीलाई मैले प्रमोट गरेको होइन हाम्रैमा त्यो चाहिँ अब यहाँ चाहिँ कतिपय व्यक्तिलाई चाहिँ मैले नि शुल्क अलायन्सको यो सर्टिफाइड ट्रेनिङ गराउँदा कतिपयलाई मर्का पनि परेको छ गुनासो आउनुहुन्छ आलोचना गर्नुहुन्छ तर यो त झन हामीलाई लाभ हो नि एउटा पसले हुँदा कोही नै आउँदैन भने दसवटा पसल हुँदा मान्छे विश्वभरकै आउँछ नि ओहो नेपालमा त तिन चार सय त योगा टिचर ट्रेनिङ स्थल छ भनेपछि कम्पिटिसन र क्वालिटीको डिसिप्लिन त यहीँ आउँछ नि त्यो भएर त नेपालको लागि फाइदा अब तपाईँ मूल रूपमा अस्ट्रेलियामा बस्नुहुन्छ पन्ध्र सोह्र वर्षदेखि हजुर पटक पटक नेपाल आउनुहुन्छ दुई सय देशमा तपाईँले प्रशिक्षण दिएको भनेपछि संसार डुली नै रहने हुनु तिनचोटि परिक्रमा भएछ त्यो संसार डुली रहँदाखेरि त्यो त्यो त अधिकांश नब्बे प्रतिशतभन्दा बढी त विदेशी नै हुन्छन् त्यहाँ जाँदाका तपाईँले योग सिकाउँदाका अनौठा अनौठा साक्षात्कार के के छ मलाई चाहिँ एउटा गजबको युरोपमा चाहिँ यो क्रोएसिया भन्ने सहरको जाग्रेब भन्ने सिटीमा चाहिँ योग सिकाउन गएको थिएँ <laughs> सुरुमा चाहिँ धर्म प्रचार गर्न <laughs> आएको हो तिमी यो कन्भर्ट गर्न आएको हो भनेर चाहिँ त्यहाँ चाहिँ एगेन्स्ट गरेका थिए म चाहिँ रूपान्तरण गर्न चाहिँ आएको हो तर धर्म होइन मान्छेको यो दया र बेविचारबाट विचार सद्विचारतर्फ र विकारबाट सद्विचारतर्फ र दुःखबाट सुखमा हो र रोगबाट आरोग्यतर्फ हो भनेर भनेपछि त्यहाँ चर्चले नै एउटा ठाउँ था उपलब्ध गराएर त्यहाँ योग प्रवर्तन गरियो र त्यो उहाँहरूले क्रोएसियालीहरू अङ्ग्रेजी बोल्नुहुन्न दुभाषे राखेर रा। दुभाषे राखेर रा। मैले अङ्ग्रेजीमा उहाँहरूले आफ्नो स्थानीय क्रोएसियन भाषामा गर्नुभएको थियो त्यो गर्दाखेरि त्यो दिन समयले के रहेछ भने एउटा जात्रा जस्तै हाम्रो भाषामा जात्रा तर उनीहरूको फेस्टिभल भन्छन् त्यो फेस्टिभलमा के रहेछ भने गोरुमाथि देउता राखेर घुमाउने रहेछ के रहेछ यस्तो भन्दै जाँदा त त्यो त जुन सनातन धर्मको जुन शिवरात्रिको समय ठ्याक्कै शिवरात्रिकै समय पनि थियो भनेपछि त्यो साँडैमाथि शिवलाई घुमाएको रहेछ हेर्नुहोस् भनेपछि त्यो सनातनको प्रभाव चाहिँ त्यो देशमा पनि रहेछ र त्यो देशका मान्छेहरूले पनि यसलाई चाहिँ कल्चरल्ली अहिलेसम्म जोगाएका रहेछन् भलै त्यो चाहिँ एउटा फरक भएको हो भन्ने एउटा त्यो क्रोएसियाको त्यो एउटा नेपालसँग मिल्ने कुरा देख्दाखेरि आनन्द आयो भने अर्को चाहिँ अस्ट्रेलियामा बस्दाखेरि मलाई चाहिँ सुरुदेखि नै स्पिरिचुअली अरू सबै यहाँबाट गएपछि कहाँ काम गर्ने कहाँ के गर्ने कहाँ बस्ने भन्ने हुन्थ्यो भने मेरो चाहिँ कहीँ साधना गर्ने योगी छन् कि अथवा यो देशमा पनि त्यस्ता मान्छे छन् कि भन्ने सुन्दै जाँदाखेरि मैले एउटा टाई सुट लाएकै एकजना साह्रै राम्रो योगी भेटेँ दिनभरि टाई सुट लाउने राति साधना गर्ने त्यस्तो योगीले चाहिँ मलाई दिनुभयो सल्लाह दिनुभयो आश्रममा आएर बस्न र म उहाँकै आश्रममा पनि बसेँ र त्यसपछि उहाँ र म भएर हामी आदिवासीको गाउँमा गयौँ जहाँ चाहिँ आदिवासीको गाउँमा अहिले पनि अस्ट्रेलिया त चार सय तिन सय चार सय वर्ष युरोपबाट धपाइएका मान्छे चोर डाका फटा भनेर त्यहाँबाट विस्थापित भएका मान्छेले बनेको न अधिकांश भनौँ न अधिकांश र त्यो भएको हुनाले अस्ट्रेलिया चिनिएको त चार सय जति त भएन त्योभन्दा पहिला त आदिवासीहरू थिए पा पाँच हजार होइन पचास हजार वर्षदेखि थिए र उनीहरू त्यहाँ मिमी स्पिरिट भनेर कुल देवता पूजा गर्दो रहेछन् र जब चाहिँ मिमी स्पिरिट भन्छन् उनीहरूको देवतालाई र अर्को चाहिँ के गर्दा रहेछन् अचम्म कुरो रजस्वला बार्दा रहेछन् हेर्नुहोस् जस्तै रजस्वला बार्ने अथवा महिनावारी बार्ने त हाम्रो पूर्वीय दर्शनको चलन हो र त्यो कहाँ पुग्यो त भन्ने अनि रिसर्च गर्न मन लाग्यो मलाई र एकजनाले डकुमेन्ट्री बनाउने क्रममा म पनि सहभागी भएँ र त्यस्तै गरेर अर्को कुरा भनेको पूर्णिमा जनै पूर्णिमा मान्दा रहेछन् हेर्नुहोस् समयले जनै पूर्णिमा नै थियो त्यो बेलामा र मैले आफ्नो नित्य कर्महरू दा गर्दा उहाँ धारण गर्ने नगर्ने अर्को कुरा हो तर त्यो समयमा त्यसरी हजुर जनै धारण गर्ने होइन उहाँहरूले तर जनै पूर्णिमाको दिनमा चाहिँ स्पेसली हामी जसरी गर्छौँ स्नान आदि कर्म गर्ने त्यो गर्नु हुँदोरहेछ रहेछ भनेपछि त्यो कसरी मिल्न गयो भन्दा पछि थाहा भयो उहाँहरू हाम्रै पुर्खा यहाँबाट हिँडेर गएको रहेछ अस्ट्रेलियामा र त्यो बेला कसरी हिँडेर गयो भन्ने लाग्न सक्छ प्रश्न र यो चाहिँ अब आइस एजमा हाम्रो प्लेटहरू अर्थको प्लेटहरू जोडिएको थियो र त्यो चाहिँ जेनेरेसन टु जेनेरेसन हिँडेर त्यहाँ पुगेको रहेछ हेर्नुहोस् र उहाँहरू त्यहाँ बसेर अब सयौँ वर्ष त्यहाँ आफ्नो जेनेरेसन हुर्काउनु भयो तर उहाँ सहरमा आउनु भएन जब ब्रिटिसहरूले गएर गा झन्डा गाड्यो गाडेपछि उहाँहरूलाई मान्छे जस्तो राउटे जस्तो त्यस्तै तर उहाँलाई मान्छेको रूपमा गन्दै गनिएन र मान्छेको रूपमा अथवा भोटर्सको रूपमा अथवा ह्युमनको रूपमा गणना गरिएकै अस्ट्रेलियामा जम्मा जम्मी सय वर्ष नै भएको छैन र केही वर्ष अगाडि त्यहाँको प्रधानमन्त्रीले केबिन रडले संसदबाट हामीले धेरै अत्याचार गरेछौँ तिमीहरूमाथि भनेर आममाथि आम माफीको रूपमा उहाँले सार्वजनिक आफूले सार्वजनिक माफी गर्नुभयो सरकारको तर्फबाट आफूले माफी मागेको माफी मागेको थियो भनेपछि उहाँहरूले अहिले पनि भन्नलाई चाहिँ वाइट अस्ट्रेलियन्स ब्ल्याक हिस्ट्री भन्नुहुन्छ अहिले पनि संसद भगवान् अगाडि चाहिँ आफ्नै संसद बनाएर आगो बालेर तिस वर्षदेखि अनसनमा बस्नुहुन्छ उहाँले अस्ट्रेलियन डे मनाउनुहुन्न उहाँहरूले ब्ल्याक डे भन्नुहुन्छ भलै यी कुराहरू पोलिटिक्स भए पनि त्यो इन्ट्रेस्ट चाहिँ मलाई त्यो आदिवासीहरूकोमा गइयो पछि उहाँहरू योगी बन्नको लागि उहाँले सहमत हुनुभयो योग सिक्नुभयो अहिले पनि आदिवासीहरू योगामा हुनुहुन्छ र मान्छे पुग्यो भने त्यहाँ पनि उहाँहरू पनि मांसाहारी हुनुहुन्थ्यो भने अहिले कयौँ शाकाहारी हुनुहुन्छ योग गर्नुहुन्छ उहाँले भ्यालु बुझ्नुभयो र फेरि पनि जोडिँदै हुनुहुन्छ छुट्टिएर गएको त्यो पूर्वीय दर्शनसम्म फेरि छुट जोडिँदै हुनुहुन्छ उहाँहरू अर्को रोचक चाहिँ फिजीको छ होइन फिजीमा त तपाईँ दस वर्षदेखि नै जोडिनु भएको छ हजुर कस कसरी पुग्नुभयो अनि त्यहाँ नेपाली मूलका रहेछन् एक सय चालिस वर्ष अगाडि पुर्याइएका रहेछन् भनेर कसरी उत्खनन गर्नुभयो मलाई चाहिँ के लाग्यो भने अब यो अस्ट्रेलिया हामी जीवन बाँच्नु नै छोटो छ एउटा देशमा एउटा भोगविलास एउटा इस्टाब्लिस भएर बस्ने भन्दाखेरि त जीवनको धेरै अपर्च्युनिटी गुम्छ त्यो भएर गएको दिनदेखि नै मेरो चाहिँ त्यहाँको स्थायित्व त चाहिन्छ तर त्योभन्दा ठुलो कुरो चाहिँ रिसर्च अनुसन्धान योग अध्यात्मको प्रवर्धन गर्ने भन्ने क्रममै विभिन्न देशमा जान थालेँ अझ त्योभन्दा पनि त्यहीँ अस्ट्रेलियामा सिकाउँदा सिकाउँदै अस्ट्रेलिया चाहिँ यस्तो मल्टिकल्चरल हब हो कि विश्वभरिका मान्छे योग टिचर्स ट्रेनिङ गर्न आउँछन् अब मैले त्यहाँ गर्ने भएपछि युरोपबाट आएँ अमेरिकाबाट आयो फिजीबाट आएँ उहाँहरूले आए, गुरु हाम्रो देशमा जाउँ भन्नु थाल्नु भयो उहाँले अर्कोले ग्रुपले जाउँ भन्नु थाल्नु त्यसरी हो नभएदेखि अब हामी सामान्य मान्छेलाई यत्रो देश घुम्न फ्लाइट भिजा कहाँबाट सम्भव हुने र उहाँहरूले फिजी लिएर जानुभयो अनि फिजी लिएर गएपछि त बस्छु म त एकजना यस्तै ढाकटोपी लाएर बसिरहेको मान्छे देख्छु भा अचम्म ओहो एकजना नेपाली हुँदो रहेछ यहाँ भनेर पछि शिविर सकेपछि कुरा गर्न जान्छु त नेपाली बोल्नुहुन्न उहाँ त नाम टोपी ना, मात्रै छ के नाम भन्दा थापा थर भन्नु राजु थापा के भन्नुहुन्छ होइन अनि त्यस बोल्नुपर्ने चाहिँ अङ्ग्रेजी र हिन्दीमा त्यस पछाडि चाहिँ उहाँलाई के हो त कसो हो भन्दाखेरि उहाँको चाहिँ भारतीय इन्फ्लुएन्स भएर हिन्दी भाषा बोलिरहनु भएको थियो अथवा बिचबिचमा इङ्ग्लिस मिसाएर अनि उहाँले चाहिँ घरमा लिएर जानुभयो नेपाली नेपाली भनेपछि एकदमै प्यार गरेर ओहो नेपाली भाइ भनेर एकदम सिधाले त्यसपछि गाउँवासीहरू यति खुसी भएर आउनुभयो कि कुन गाउँ फिजीको फिजीको त्यो चाहिँ धेरै अहिले बाह्र हजारको सङ्ख्यामा छ सिङ्गाटोका सिङ्गा सिङ्गाटोका पनि माथि चाहिँ हाम्रो भ्याली रोड भन्ने ठाउँ नजिक छ फिजीको सिङ्गाटोका र त्यहाँ पुगेपछि मलाई धुरुधुरु रुना आयो त्यसपछि हेर्नुहोस् है उहाँहरू यस्तो इमोसनल भयो कि उहाँहरूले यस्तो भन्नुभयो हजुर अर्कोचोटि आउँदा नेपालको माटो ल्याइदिनु होला है हामी त्यो तीर्थस्थलको माटो ढोगेर मात्रै खाना खान्छौँ सुत्छौँ हामी जान त सकेनौँ सक्दैनौँ भन्नुभयो साह्रै भाव विभोर भयो त्यसबेदेखि बत्ती बलेको ठाउँमा त सबैले बालेका छन् नि नबलेको ठाउँमा मैन बत्ती बाल्नुपर्छ भनेर म फिजीप्रति समर्पित भएँ त्यही बेलादेखि नै त्यहाँ मैले एक दिनको शिविर लिएर गएको मान्छे पन्ध्र दिनसम्म नेपाली सिकाएर बसेको थिएँ होइन स्वतस्पोत्र रूपमा त्यसपछि हाम्रो संस्कार भाषा भयो र फिजीमा सबै दाजुभाइलाई समेटियो भाषा थिएन त्यस पछाडि हामीले पहिलो नेपाली फिजी संस्था दर्ता गरियो फिजीमा र त्यो गरिसकेपछि उहाँहरू खुसी हुनुभयो अब केन्द्र राख्नुपर्छ र तपाईँहरू कहाँबाट आएको हो अनुसन्धान गर्नुपर्छ भनेपछि हामीले त्यो अनुसन्धानको शृङ्खलालाई पनि बढायौँ अनि फिजी सरकारसँग त सम्बन्धै थिएन बारम्बार फिजी गएर नि त्यहीँ बस्ने अब भोलिन्टियरहरूलाई विभिन्न मगाउने कोही नेपाली जानुहुन्छ भनेदेखि त्यसो ट्रे ट्रेनिङ दिलाउने गर्दा गर्दा हामीले नेपाली भाषामा भाषण गर्न समेत बनायौँ अहिले अहिले र अहिले गीत पनि उनाउनु भएको छ फिजी नेपाली हामी नेपाली नेपालसँग भेटिने धोक हो भेटे यसपाली भन्दै उहाँहरूले बनाउनु भएको छ गीत र त्यो गीत गाएर कार्यक्रम सुरु गर्नुहुन्छ नेपाली स्कुल छ अहिले अनि त्यस पछाडि आएर नेपाली सङ्ग्रहालय खोल्नको लागि पहल गरिरहेका छौँ अहिले हामीले र त्यहाँको देव प्रवीणदेव देव घरती नामको अध्यक्ष हुनुहुन्छ त्यहाँको उहाँ घरती हो हेर्नुहोस् नेपाली थर तर त्यहाँ चाहिँ त्यो चाहिँ काट्नु भएको छैन उहाँले अब त्यति बेला महिलाहरूको सङ्ख्या कम थियो त्यस कारणले जाँदाखेरि एकतिआई एक गएको थियो उखुको एउटा श्रमिक भएर जाँदा र एउटा बदमासी के भएको रहेछ भने इतिहासमा नेपालीहरू यहाँबाट लाउरे भनेर जानुभयो इन्डियामा र इन्डियामा आएपछि ती बेलायती एजेन्टहरूले चाहिँ काम गर्ने चिनी मिलमा एकदम सजिलो छ भनेर फकाल पाएर लिएर गए जाँदाखेरि उसको नेपाली भएको यिनीहरूले अब अन्तर्राष्ट्रिय कानुनअनुसार त बेलायत र भारतको मात्रै सम्झौता भएको नेपालसँग त भएको होइन श्रम कानुन अनि उनीहरूले सबैलाई भारतीयको आइडेन्टिटीमा चाहिँ लिएर जानुभएको रहेछ र उहाँले नेपाली बन्नै र भन्नै पाउनु भएन त्यो कारणले गर्दा अब अहिले पनि थर छैन र उहाँहरू एन राष्ट्रपति जोडिन यति लालित हुनुहुन्छ साथै छैन र उहाँहरू त्यो हुँदा हुँदै पनि एनआरएनमा अब जोडिनु पर्छ कि त शर्मा हुन्छ कि अर्थक हुन्छ थर कुमार हुन्छ प्रसाद छ र अरू थर छैन होइन कुनै कुनैले मगर लेख्नुहुन्छ घरती राई लेख्नुहुन्छ होइन रा र उहाँहरूलाई पनि एनआरएनमा जोड्नुपर्छ भनेर मैले पनि आवाज उठाइरहेको छु तर विधान त मिल्दैन भनेर अहिलेसम्म उहाँहरू एनआरएन एनआरएन स्वीकारेको छैन र एनआरएन त त हो नि खास त उहाँहरू नै हो नि पहिलो एनआरएन त हजुर छ महिना कटेपछि बाहिर बस एनआरएन भनिन्छ भनेपछि मैले त्यही अनुरोध पनि गरिरहेको छु एनआरएनका मित्रहरूलाई जो पदाधिकारी हुनुहुन्छ जुन कागजमा नहेरौँ राष्ट्रको हृदयमा हेरौँ जो नेपालको माटो टिको लाएर मात्रै सुत्नुहुन्छ भात खानुहुन्छ त्यो सच्चा नेपाली तिनलाई एनआरएन बनाउने कि जो एउटा चाहिँ आ, कागजी रूपमा नेपाली छ मन मस्तिष्क सबै विदेशी एजेन्ट बनिरहेको छ त्यो नेपाली हो त तसर्थ तो मैले अहिले पनि अनुरोध गरिरहेको छु फिजीको नेपालीलाई एनआरएमको मूलधारमा ल्याउँ नेपालका जहाँ जहाँबाट जानुभएको छ कुलसँग भेटाइदिउँ भोलि नेपालको पर्यटन पनि बढ्छ फिजी र नेपालको सम्बन्ध बढ्छ यो कुरो गरिरहेको थाहा पाएपछि फिजी सरकारले मलाई बेनीमारामा अहिले पनि प्राइम मिनिस्टर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ कल्चरल एम्बेसडरको रूपमा उहाँले नियुक्त गर्नुभयो र त्यसपछि फिजीको सुबास्थित त्यो उहाँको कार्यालयमा पटक पटक गएर मैले प्रतिवेदन यी कुराहरू व्यक्त गर्छु भने र अहिले उहाँसँग मिलेर नेपाली भाषीलाई चाहिँ केही गर्नुपर्छ भनेर केही क्रियाकलापहरू पनि अहिले भइरहेको छ र हरेक वर्ष अहिले दसैँमा बरु हामी टोपी नलाउँला टिका नलाउँला हाम्रा संस्कार भुलिसक्यौँ तर उहाँहरूले चाहिँ त्यसरी माया गरेर राख्नु भएको छ एउटा रामायण लुकाएर लिएर रा गएको रहेछ एक सय चालिस वर्ष अगाडि त्यो रामायण देखेको भए ब्रिटिसले उहाँहरूलाई जेल हान्ने अथवा कहाँ मृत्युतिर लिएर जाने गर्थ्यो तर त्यहाँ चाहिँ त्यो एउटा रामायण बढाउँदै बढाउँदै रातिको बाह्र बजे लुकेर पढ्ने गरेको थियो छोपेर र त्यो भूमिगत कालमा राजनीतिक पार्टीहरूले सङ्गठन विस्तार गरे जस्तरी भने अहिले त्यो विस्तार गरेर फिजिभरिको डिस्ट्रिक्टमा चाहिँ रामायण मण्डली छ र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ काँडी बाल थियो होइन त्यहाँ चाहिँ मान्छेको मासु खाने नरबक्सी आदिवासीहरू थिए एक सय चालिस वर्ष अगाडिसम्म mm -hmm. र त्यो मैले त्यही बारेमा एउटा किताब लेखेको थिएँ अक्सफोर्ड युनिभर्सिटीले पनि हाम्रो छाप दियो त्यसमा हाम्रो अक्सफोर्डमा रहने कृष्ण अधिकारी डक्टर हुनुहुन्छ उहाँ पनि धेरै सहकारी गरेर सहयोग गर्नुभयो र त्यसमा पनि हामीले यो अहिले पछिल्लो पनि यहाँ नेपालबाट हुँदैछ हाम्रो नेपाली दुईजनालाई आदिवासीले खाइदिएको रहेछ नेपालमा यदि पढ्न इच्छुक हो मण्डलामाण्डलामा पुस्तकको नाम चाहिँ अक्सफोर्डबाट प्रिन्टेड भएको हो र त्यसको अब छिटै नेपाली आउँदैछ र त्यो नेपालीलाई कसरी खाएको थाहा भएछ भने अब उ काम गर्दा गर्दा गर्मी भयो फिजीमा साठी डिग्रीसम्म गर्मी हुन्छ अब साह्रै गाह्रो भएर जङ्गल पसेछन् यो चाहिँ अब आजलाई चाहिँ नगर्ने साह्रै मर्नुभन्दा के अरे यो यो दुःख गर्नुभन्दा बरु चाहिँ साइड लाग्ने भनेर ती आदिवासीहरूले उहाँहरूलाई पक्रेर लिएर लिए जानुभएछ र एकै दिन नखाएर एकजनालाई छुट्टै एकजनालाई छुट्टै राख्नु भएछ कल्टेरोमा बाँध बाँधे जस्तो र बेलुका त्यो छुट्टै राखेको नेपालीलाई सुप खा भनेर दिनुभएछ त्यो सुप खान्छु भनेर लाँदाखेरि त आफ्नो साथीको बुढी आउनु देख्नुभएछ होइन ल यिनीहरूले त आज साथीलाई सुप बनाए भोलि मलाई बनाउँछ भनेर त्यहाँदेखि उहाँ भागेर आएको हुनाले त्यो चाहिँ न्युज अहिले हामीले अहिलेसम्म पायौँ र बुकसम्म भयो भनौँ न न त त्यो त्यसमा त कतिलाई पनि इन्डोर्स गर्यो हजुर इन्डोर्स गर्यो र अहिले त कार्निवाल हट्यो र त्यो आदिवासीमा पनि हामीले योग शिविर राख्यौँ अहिले र त्यस्तो कार्निवाल पनि अहिले हाम्रो यो एउटा संस्था छ विश्व शान्ति अध्यात्म विज्ञान समाज त्यसको एकजना अभियन्ता चाहिँ आदिवासीकै छोरी हुनुहुन्छ र साकार अभियानमा हुनुहुन्छ र उहाँ पनि हामी जस्तै यौगिक प्राकृतिक जीवन जिइरहनु भएको छ र एक खालको पुनर्जीवन र पुनर् एउटा क्रान्ति भएको छ र जुन चाहिँ योग शिक्षा ध्यान तप हाम्रो पूर्वीय दर्शन यति शक्तिशाली रहेछ कि हामी त यहाँ बसेर मात्रै हामीलाई हेयेको दृष्टिले हेरिरहेका छौँ केही होइन भनिरहेका छौँ गरिब नेपाली भनिरहेका छौँ हामी हाम्रो सुनै सुनको थाल लिएर हामी चाहिँ भिक्षा मागे जस्तै यसरी रहेका छौँ जबकि एक एक विधाले चाहिँ विश्वमा राज गरिरहेका छन् यो विधालाई मात्रै लिएर जाँदा त्यस्तो छ भने त्यसमा आयुर्वेद छ प्राकृतिक चिकित्सा छ ग्रह ग्रहगणितहरू छन् र त्यस्तै गरेर मानव मस्तिष्कको जुन एउटा प्रज्ञा थाहा पाउने अन्य खालका विधाहरू छन् यहाँ भनेपछि त्यो हिसाबले फिजीमा इन्ट्रेस्ट भने यस्तो यो दुई सय देशमा घुम्दा इन्ट्रेस्ट त कति छन् कति तर मलाई साह्रै घत लागेको चाहिँ त्यो फिजीमा एक दिन शिविर राख्दाखेरि त्यो फिजीको गाउँले नै अहिले मलाई चिन्नु भनेर त होइन अहिले फिजी जान साथ चाहिँ फिजी सरकार फिजीको गाउँ तिन सय तेत्तिसवटा ट्यापु भएको देश हो त्यो र त्यहाँ जाँदा चाहिँ एउटा नेपालीपनको गौरव गर्नुहुन्छ र नेपाली झन्डा फहराएको देख्दा नेपाली सेन्टर बनेको देख्दा र अझै पनि हामी कसैले सुनिरहनु भएको छ भने हामीलाई नेपाली भोलिन्ट्री चाहिएको छ त्यहाँ गएर नेपाली पढाउने नि शुल्क पढाउने र उहाँहरू एकदमै तयार हुनुहुन्छ र विश्वमा जहाँ भए पनि भातृत्व बन्धुत्वको विस्तारका लागि यो महत्त्वपूर्ण कदम भएको छ भने युरोपमा पनि जहाँ चाहिँ नेपाली भने गोर्खे मात्रै सम्झिन्थे अथवा लेबर मात्रै सम्झिन्थे भने अब चाहिँ यिनीहरू योग र तपका देशका मान्छे हुन् भन्ने आएको छ र त्यो नयाँ पहिचानलाई हामी दिन सक्छौँ तपाईँ के आधारमा कुन स्रोतका आधारमा संसारभरि डुल्नुहुन्छ यो तपाईँले जति सम्वादको लागि पोयो फुकाउँदै जानुहुन्छ त्यो सबै रहस्यमय रहस्यमय हामीले नसुनेको थाहा नपाएको भएर त्यो जसले थाहा भएको छ उहाँहरूलाई स्वाभाविक हो त्यो फिजीको त्यो इतिहासको कुरा संसारका यस्ता कुरा योग यति विस्तारित भएको संसारले यति ग्रहण गरेको झन्डै झन्डै सिन्डिकेट बनाइसकेको यी सबै कुराबाट चमत्कार जस्तो सुनिँदैछ तपाईँ आफै चाहिँ के आधारमा कसरी भएको छ कसले तपाईँलाई प्रायोजित छ हजुर धन्यवाद एकदमै मलाई सुरुवातमा त अब ट्र्याक्टर देखेकै बाह्र वर्षमा हेर्नुहोस् होइन जुत्ता लाकै बाह्र क्लास पढेपछि भनेपछि हामीलाई अब त्यो ब्याकग्राउन्ड पृष्ठभूमिले घुमाएको होइन र अस्ट्रेलिया गएर पनि एउटा ठुलो बिजनेस खोलेर बसेको पनि होइन मात्रै गएको दिनदेखि साधु आश्रममा बसेर ध्यान योग प्रचार गरेको हो र त्यो गर्दै जाँदाखेरि त्यहाँ चाहिँ विदेशका भक्तहरू आउनुभयो अर्को देशको आउनुभयो उहाँको आउनुभयो सायद हाम्रो दर्शन हाम्रो ऋषिहरूको जुन ज्ञात थियो मेरोभन्दा पनि ऋषि विद्यालय मैले त प्रवर्तन मात्रै गरेको थिएँ उहाँहरूलाई मन पऱ्यो उहाँले बोलाउनु भयो फिजी अथवा अरू देश बनाउनु भयो म स्वयं आफ्नै खर्चले जान्छु छ महिना जति जे जति काम गर्छु अब तपाईँको साकाहार जीवन साधारण जीवन भएपछि सरल जीवन भयो कम खर्चमै जीविका hmm. लाउने लुगा पनि मैले नेपालबाटै लान्छु आठ दस जोर सस्तो पर्छ मलाई र भनेपछि आफ्नो देशलाई दुई चार पैसा फाइदा हुन्छ भनेपछि भनेपछि लाउनलाई कुनै खर्च भएन अब विदेश गएको भनेर सुनका बाला औँठी केही लाउनु परेन तामस तामजम माम्स मदिरा होटलमा खानु परेन भनेपछि सीमितभन्दा सीमित खर्चमा गुजारा चल्छ बाँकी रहेको खर्च समाजसेवा र यस्तै योग प्रवर्धनमा जान्छु काहीँ उहाँहरूले नै बोलाउनुहुन्छ तर काहीँ नो चार्ज नो कस्ट र हाम्रो अभियान नै अब दक्षिणा लिने फिरे पैसा लिने आश्रम बनाउनलाई चेला चपेटा बनाउनलाई पैसा लिने नेपालबाट लाने होइन दिनै योगी बन्न सकौँ न आफैले दिन, दिने म जहाँ जहाँ गएर प्रवचन भनेको छु मैले अन्त्यमा त्यसको जति दिनुहुन्छ थपेर उहाँहरूलाई दान दिने पनि गरेको छु त्यसले अस्ट्रेलियाको अहिले झन् झन्ै चारवटा स्टेटमा हाम्रो स्पिरिचुअल सेन्टर बनाएको छ त्यसरी नै अहिले पनि मलाई पोखराको पुङ्गदीकोटमा बोलाउनु भएको थियो र उहाँहरूलाई त्यसरी नै मैले गरेँ र अब यो लिने र दिने हो धर्म रक्षी रक्षित चल्छ अवश्य पनि तर त्यसरी पैसाकै लागि द्रव्य पिचास बनेर अब बार्गेन गरेर ज्ञान बार्गेन गरेर दिएपछि त्यो ज्ञान कहाँ पुग्छ ज्ञानै भएन नि ज्ञानै पाखण्ड पाखण्ड हजुर त्यो विनिमय भयो यो, यो एकदमै अनुकरणीय कुरा हुन त त्यो फेरि आधारभूत कुरा पूर्ति हुनु पर्यो हजुर होइन मैले चाहिँ अब आदर्शको कुरा गरेर म टेलिभिजनमा म चाहिँ जनताको लागि जनताको आवाज बोल्छु भनेर मैले पारिश्रमिक नलि भन्ने कुरा भएन मेरो त जी जीविकाको आधार नै त्यही हो तर तपाईँको धर्म दर्शन अध्यात्म त्यसलाई व्यापार विनिमय योगलाई विनिमय बनाउनु भन्दा तपाईँले चाहिँ उल्टै तपाईँलाई कसैले दक्षिणा दिन्छ अथवा कसैले पारिश्रमिक दिन्छ भने त्यसलाई थपेर तपाईँले फिर्ता एकदम हिजो मेरो बुक रिलिज थियो दुईवटा जति बुक रिलिज भए थपेर मैले तिनवटा बाल आश्रमलाई दान गर्ने अब त्यसो भन्न त हुँदैन तर सौभाग्य गरेँ दान त एउटा हातले दिएर अर्को हातले हो र हाम्रो अहिले धर्म संस्कार हाम्रो जसरी पण्डित पुरोहित मात्रै होइन इमाम पादरी सबैतिर छ यो घुमाइफिराइ गरेर पैसा लिने र त्यसले गर्दा मान्छे विश्वमा चाहिँ फ्रस्ट्रेट भएको चा, छ धर्मको नाम सम्झिँदा चा, ना, चा साथ चाहिँ एकदम दिग्भ्रमित हुन्छन् जस्तो कम्तीमा यस्तो होस् कि हामी काहीँ न काहीँ त एउटा यस्तो सत्य बचाउँ जहाँ योगी भेट्यो भने यो दक्षिणा मात्रै ढोङी होइन है यसले त दिन्छ पनि अब त नदे पनि यो त ज्ञान दिने हो भन्ने भान परोस् पुरै साथ जजमानलाई अब कति दिनुपर्ने हो प्रवचन भन्ने व्यासाचार्य खोज्न जाँदा साथ कतिमा आउनुहुन्छ त भनेर अन्तिममा पैसामा बार्गेन गर्ने यस्तो आउँदै नआओस् यो त पालिनको लागि यहाँले भन्नुभयो परमात्माप्रति विश्वास गर्ने मान्छेले स्वतस्फूर्त रूपमा काहीँ न कहीन काहीँबाट त आइहाल्छ नि आज यत्र सारा जीव जन्तु किरो भुसुनो हात्ती त पालिएको छ भने तपाईँलाई ब्यासासनमा राख्ने मान्छेले रा, के उसै पठाउला र केही न केही त गरिहाल्छ नि तर बार्गेनै गरेर माग्ने अथवा यहाँ जाँदा यति नै दक्षिणा हुनुपर्छ दक्षिणाकै लागि तिमीले चाहिँ ग्रह पूजा गर अथवा श्राद्ध गर अथवा यो गर अथवा त्यो गर भनेर गर्नुपर्छ अनुष्ठान यसको अर्थ तपाईँ आफै स्वतस्फूर्त रूपमा यो तपाईँलाई प्रारब्धले दिएको अथवा यो योग भूमिको मान्छे तिमी यहाँ मात्रै होइन फैल्यौ तिम्रो भाषा पनि राम्रो छ अङ्ग्रेजी राम्रो छ हिन्दी राम्रो छ संस्कृत राम्रो छ नेपाली राम्रो छ तिमीले वाकपटु वाक चातुर्य छौ अरूलाई पनि बुझाउन सक्छौ त्यसैले यसलाई विस्तार गर भनेर पठाएको आशीर्वाद स्वरूप यसलाई तपाईँले फैलाइदिनु होला हजुर त्यही सम्झेको छु मैले हजुर र खास गरेर सुरुमा लाग्दाखेरि म अस्ट्रेलिया किन आएँ होला म यसरी राष्ट्रलाई प्रेम गर्ने मान्छे भन्ने लाग्थ्यो तर मलाई त्यहाँ गएपछि लाग्यो नेपालमा त सबै छन् नि यो यो विधाको चर्चा गर्ने कम्ती अरू देशमा पनि त जानु छ नि अब रामले हनुमानलाई पनि तिमी विदेश नजाऊ विदेश पलायन हुनु हुँदैन लङ्का नजाऊ भन्यो भने सीता कसरी लिएर आउने जानु त पऱ्यो त्यहाँ गएर नि हनुमान चाहिँ ए त्यहाँ चाहिँ अशोक बाट्रिकामा फलफुल रहेछ त्यही मस्त भएर खाउँ बसौँ त्यतै चाहिँ बिहा घरजाम गर गरौँ भनेर त थिएनन् नि त त्यहाँ त बिस्तार गरेर मिसन लिएर गएका थिए हो लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै विदेश जाउँ तर विदेशी नबनाऊ अङ्ग्रेजी बोलाउँ तर अङ्ग्रेजी नबनाउँ हाम्रो संस्कृतिलाई हाम्रो परम्परालाई प्रवर्धन गर्नलाई अङ्ग्रेजी सिकाउँ न विदेश जाउँ तर त्यहीँ गएर मरिहत्या त्यहीँ चाहिँ बढेर पलायन हुनु त छैन नि पलायन भनेको मतलब चाहिँ त्यहीँ राष्ट्रको अथवा ऋषि ऋण पितृ ऋण देव ऋणको उपेक्षा गरेर एउटा सीमित स्वार्थमा डुब्नु छैन त्यो भन्ने भाव भएपछि चाहिँ मैले आफ्नो जीवनलाई साधु जीवन हुन त गृहस्थ साधु हुँ एउटा साधु समर्पित जीवन भएर म छयालिस घन्टा अस्ट्रेलियाबाट यस्तै योग ध्यानमै मेरो छ्यालिस घन्टा छ तर त्यो मेरो हप्ताको हप्ताको र जबकि छ्यालिस घन्टा अब त मैले बुझिहाल्नु कामै गऱ्यो भने पनि द्रव्य लाभमा कति गर्न सकिन्छ होला तर त्यो मेरो होइन द्रव्य लाभ गरेर कति गर्ने यो पृथ्वीमा बसेर कतिले लाभ गरेँ त्यस्तो त तसर्थ अरूलाई थियो पुग्छ भने सामान्य जीवनले पुग्छ हामी उसै पनि कमभन्दा कम स्रोत र साधनबाट आफू जीवित बनेर बढीभन्दा बढी सेवा दिनलाई यो जन्म भएको हो तसर्थ यसलाई हामी नेपाल छँदा विदेश छँदा होइन जसरी एउटा बिरालो मुसा जनावरले जुन देशमा भए पनि आफ्नो धर्म निमाउँछ परेवाले यहाँ पनि घुर्छ अमेरिका पनि घुर्छ अस्ट्रेलियामा पनि घुर्छ अनि मान्छे चाहिँ यहाँबाट देश छोड्न साथ आफ्नो कुरा बिर्सिने हरि हरिऊनी हजुर कुखुरो यहाँ पनि चार बजे बास्छ चा, अमेरिकामा पनि बास्छ अनि त्यहाँ गएर कुखुराले चाहिँ म अमेरिकीको कुखुरो बाख्दिनँ भन्छ र त्यो त भइरहेछ तर मानिस भनेको तपाईँले आफ्नो जरा बिर्सनु हुँदैन पालुवा जति आकाशमा पुगे पनि तसर्थ त्यो हिसाबले चाहिँ मलाई यही अस्तित्वले गाइड गर्यो तपाईँ दुई सय देश मात्रै होइन फेरि अहिले पनि तपाईँ नेपाली सेनाले के अरे सशस्त्र प्रहरीहरूले बोलाएर आएको त्यसलाई उनीहरूले प्रचार गर्न पनि चाहँदैनन् यो कार्यक्रमको छायाङ्कन हुन त यो प्रसारित भइरहँदा तपाईँ अस्ट्रेलिया पुगिसक्नु भएको हुन्छ अहिले जहिले छायाङ्कन गर्दैछौँ अरू मान्छे भए त्यो त्यसले व्यवस्थापन पनि गर्न सक्दैन थियो अबको केही घन्टामा तपाईँको फ्लाइट छ अस्ट्रेलियाका लागि उड्दै हुनुहुन्छ त्यसको मेसो छोपेर अहिले दिउँसो हामी छायाङ्कन गरिरहेका छौँ त्यो भनेको यी सबै कुरा सुविचारित रूपमा मिल्न सक्छ भनेर तपाईँमा त्यो त्यो शान्त मनोभाव छ नि त हजुर यो विशेष गरी नेपालका सुरक्षाकर्मीहरू सेना प्रहरी सशस्त्र प्रहरीलाई चाहिँ उनीहरूले के भन्छन् यो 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 अभ्यासलाई यो योग शिक्षालाई योग साधनालाई तपाईँलाई अस्ट्रेलियाबाट बोलाएर गर्छन् नि हजुर के छ उनीहरूको प्रति एकदमै राम्रो कुरा जस्तै विगत तिन चार वर्षदेखि नै नियमित रूपमा एनसिसी क्याडर अफिसरहरूलाई आर्मीहरूको जमात सैनिक सशस्त्र प्रहरीको जमातलाई यो चाहिँ प्रवर्धन गरिराखेको छ उहाँहरूको लागि चाहिँ के छ भनेदेखि अब एउटा तालिम त लिनुभयो तर फिजिकल्ली त भयो तर मेन्टल्ली अथवा तपाईँको अन्य खालको रोगहरूको लागि मानसिक रूपमा प्रवर्धन गर्ने कुनै त्यस्तो छैन अहिले यता र उति सुन्नुभएको छ तर निस्वार्थ तरिकाले कोही राष्ट्रप्रति समर्थित भएर गर्छ भने त्यो योग्य हुन्छ भन्ने लागेरै होला मैले काहीँ प्रवर्धन गरेर अथवा काहीँ एकसुका लिएर अथवा कुनै भएर होइन स्वतोस्फूर्ति रूपमा उहाँ बोलाउनुहुन्छ र आजै पनि हामीले सम्पन्न गऱ्यौँ हजारौँ सैनिक जवानहरू बिच र हाम्रो नेपालमा धेरैभन्दा धेरै सैनिक सुरक्षाकर्मीहरू ढाड दुख्ने समस्याबाट ग्रसित हुनुहुन्छ र अब ड्युटीमा बसिरहनु पऱ्यो अनावश्यक रूपमा चाहिँ झुक्ने अनेक खालका तन्किनी छ भने त्यसको लागि उपचार भनेको योग विद्या मात्रै हो मैले फिजीमा पनि प्रहरीहरूलाई सिकाउँछु जेलमा पनि र त्यस्तै गरेर अन्य देशहरूमा पनि त्यस्तो मौका आउँदाखेरि सहस्र जान्छु भने हाम्रो चाहिँ फिजिकल फिटनेस मात्र भयो सेना र प्रहरीमा प्राणायाम भएन भने अक्सिजनेटेड ब्लड जाँदैन अक्सिजनेटेड ब्लड शरीरमा गयो भने प्लाज्मा बायोप्लाज्मा बन्दैन बायोप्लाज्मा नगरेपछि ऊ रिटायर्ड हुना साथ शरीरभरि दुखाइ लिएर बाँच्न विवेश हुन्छ र भलै उपचार फ्री होला सैनिक अस्पतालमा तर राज्यको सम्पत्ति त गयो उसलाई त दुःख भयो नि उसलाई पीडा भयो नि उसलाई पीडा भयो रोगहरू लाग्नुभन्दा लाग्नै नदिनु हो त्यो हुनुभन्दा एउटा